हेलो गाइस आज गिटार लेसन चाहिँ राम साइली बाय विपुल छेत्री यसको चाहिँ म आज वर्ल्ड ट्युटोरियल दिन्छु है यसको चाहिँ आज म सम्म पार्ट 1 सम्म मात्रै गर्छु होला है सो यसको स्टार्टिङ इन्ट्रो चाहिँ लाइक यस्तो छ क्यापो चाहिँ फर्स्ट फ्रेटमा छ है इन्ट्रो स्टार्टिङ So यसको चाहिँ लाइक इन्ट्रो चाहिँ फर्स्ट कसरी बजाउँथ्यो भनिहाल्छु म पहिला सो सेम जी कर्ड युज भएको छ है जी कर्डमा 6 5 4 सँगै त्यसपछि 1 2 3 1 लाइक यो गरेर फेरि डी जाने है डी मा फेरि 4 3 2 लाइक सेम 4 3 2 फेरि यो फर्स्ट स्ट्रिङ ह्यामर अन hammer on 3 2 3 right like a city two three garda feri e minor pakadinyo simple 6 5 4 2 3 4 2 right 6 5 4 2 3 4 2 यसपछि पक्रिने c जो कि यस्तो c हैन माथिबाट डल्ले c यो c पक्रेछ लाइक सिम्पल हैन यो चाहिँ फोर्थ फ्रेट को 6 र 5 स्ट्रिङ मा त्यसपछि सिम्पल फेरि लाइक 4 र यो भइहाल्छ है यस पक्रेर चाहिँ यसलाई चाहिँ फेरि सेम 4th स्ट्रिङ को 4th मा अनि यसलाई चाहिँ सेकेन्ड मा है लाइक सिम्पल माथिबाट डल्ले समातेको सी इज अ स्ल्याश कर्ड सी भन्छ यसलाई चाहिँ है सो सिम्पल सी मा चाहिँ कस्तो गर्ने भन्दाखेरि 6 5 4 मा ह्यामर अन सिम्पल त्यसपछि 2 फेरि 4 ओपन लाइक यसरी यो गाछ है सुरुबाट एकचोटी बजाउँछु म फेरि त्यसपछि फेरि सेम जी मै छ जी को सेम फेरि डी मा एक चेन्ज आयो यसमा चाहिँ 4 3 2 1 2 1 2 3 फेरि यो फोर्थ मा एड भयो लास्टमा फर्स्ट है यो एड हुन्छ तल यसको तल आउँछ यो चाहिँ लाइक यसरी लाइक यो एड भयो त्यसपछि जी जान्छ 6 5 4 2 सी एड 9 फेरि जान्छ 5 4 2 त्यसपछि फेरि जी जान्छ 6 5 4 2 जो के छ एक ब्लक गर्दै बजाउँछ त्यस पार्टमा लाइक यसरी जी को सेकेन्ड पार्टबाट बजाउँछु म चाहिँ सो यो छ त्यसपछि गीत सुरु हुन्छ राम साइली भन्ने त्यहाँबाट गीतमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ सो यसको वर्ड्स पार्ट चाहिँ कस्तो छ भन्दाखेरि है लाइक सिम्पल एकचोटी बजाउँछु म राम साइली मोता यवनको पीर सो यस्तो छ यसको स्टार्टिङ चाहिँ है जी बाट गर्ने फेरि सेम 6 5 4 3 गर्ने फेरि 1 2 3 1 लाइक राम साइली डी मा एक चेन्जेस हुन्छ 4 3 2 3 4 3 2 3 1 2 3 1 है लाइक यसरी 4 3 2 3 1 2 3 1 है लाइक यसरी राम साइली मोता फेरि ई माइनर 6 5 4 3 2 3 4 2 लाइक यो बनको भाइ 6 5 4 3 2 3 4 2 यो बनको सी मा जान्छ फेरि स्ल्याश कर्ड पक्रेर डल्ले सी लाइक यसरी सी है लाइक पीरेले लाइक 6 5 4 3 2 3 4 2 ओपन लाइक 6 5 4 3 2 3 4 2 ओपन है पीरेले यस्तो हुन्छ है फिर सेम जान्छ जी मा रिपीट छ लाइक ग फिर डी मा पनि सेम फिर सी एट 9 जान्छ खोला किनारेमा भने लाइक सी एट 9 त्यसमा चाहिँ 5 4 3 4 5 4 3 4 2 3 4 2 5 3 5 4 3 4 2 3 4 2 है लाइक खोला किनार यस्तो हुन्छ है 5 4 3 4 2 3 4 2 लाइक खोला किनार फिर रे मा भनेर जी 5 4 6 5 4 2 राइट किनारैमा यस्तो हुन्छ है 6542 किनारैमा देन सबै रिपीट छ फेरि वर्ड्स राम साइली म त यो वनको पिए राम कासे खोला किनारैमा यसको अगाडि फेरि दुईचोटी रिपीट फेरि दर्पल गर्छन् यो चाहिँ कसरी गर्ने त्यो भन्दैछु सो त्यहाँदेखि दर्पल गर्छनमा चाहिँ जी कटमै छ है लाइक यसरी धर्पलक एकचोटी म भन्छु धर्पल गर्छन् बादलमाथि बादल किरानी नबिर्सदै तिमीलाई टाढा भए पनि सो यसलाई चाहिँ सिम्पल छ एकदम डिफिकल्ट छैन अफ टाइममा सिफ्ट भएको छ जस्तो कि 6 5 4 1 2 है धर्पल गर लाइक धर्पल गर्छन् एफ शार्प 56 string को third फिर open जान्छ लाइक यसरी 6 5 4 1 2 धर्पल गर्छन् सिम्पल 6 5 4 1 2 गरेर चाहिँ F sharp गइहाल्छ 6 string को लाइक 6 string फिर open है लाइक यसरी धर्पल गर्छन् बाद यो open गरिसकेपछि E minor समाइहाल्ने E minor टक्क समाते है 5 4 like धर्पल गर्छन् बादलमाथि E minor समातेर लाइक यसरी 6 5 4 1 2 6 open फिर E minor समातेर फेरि 5 4 1 2 3 like यसरी धर्पल गर्छन् बादलमाथि 1 2 3 बजाएर फेरि C8 9 पक्रिने 5 4 5 4 3 2 3 4 बादलकी 5 4 3 2 3 4 बादलकी रानीमा जी रानी 6 5 4 1 2 3 रानी फिर डी में बस 4 3 2 1 2 3 1 है नबिर्सदै 4 3 2 1 2 3 1 तीनचोटी रिपीट गर्ने यसलाई चाहिँ है ढिला मात्रै फेरि टाढा भए पनि पनीमा फेरि जी बस्छ 6 5 4 1 2 3 पनि फेरि C8 9 5 4 3 5 4 3 2 3 4 2 पनि टाढा इसमें से 5 5 4 3 2 3 4 2 फिर जी में आंसर सेम जैसे फिर जी टाढा भए पनि फिर C8 9 टाढा भए फिर पनि में फिर जी जान्छ सेम पनि ब्लॉकिंग तेज सा 6 5 4 1 2 3 फिर डी डी में प्लकिंग फिर 4 3 2 1 2 3 1 है फिर जी सेम प्लकिंग 6 5 4 1 2 3 ये जान्छ यसको प्लकिंग चाहिँ सो ये लाइन पनि कम्प्लिट भयो अब यसको अरु फेरि सेम छ राम साइली म त यो वनको पिए सो त्यहाँदेखि लाइक यसमा चाहिँ अब त्यसको अगाडि चाहिँ लाइक सोलो छ त्यहाँदेखि म सोलो देखाउँछु कस्तो छ सो लाइक सिम्पल छ है सोलो लाइक यस्तै छ सोलोको पार्ट चाहिँ म लेसन 2 मा बनाउँछु है पार्ट 2 मा बनाउँछु सो टिल देन एला चाहिँ मजाले प्र्याक्टिस गर्नुस् टिल देन कीप प्र्याक्टिसिङ एन्ड कीप प्लेइङ है